नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। मुलुकको मूल राजनीति भ्रष्टाचारको मुद्दाको फाइल खोलिएको भने पनि टुङ्गो टाङ्गोमा पुग्न सकेको छैन। जति भ्रष्टाचारको फाइल र सुन तस्करीका विषय उठान भएका छन्, ती व्यक्ति पात्रहरू र विशेष व्यक्ति पात्रलाई छुट्दै अनुसन्धान अघि बढ्दै गरेको आम बुझेका मानिसहरूले त्यो खालको टिप्पणी र आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साताव्यापी चीन भ्रमण जारी छ। प्रधानमन्त्रीको चीन भ्रमणमा कति उपलब्धि भयो र प्रधानमन्त्रीको भ्रमण कति व्यवस्थित भयो र कति तयारीका साथ प्रधानमन्त्री बेजिङ पुग्नुभयो भन्ने विषय पनि यतिखेर बुद्धिजीवीका बीचमा टिप्पणी र आलोचनाको विषय पनि बनेको छ। यही बीचमा बीआरआई र एमसीसीको चेपुवामा मुलुक फस्दैछ भन्ने चिन्ता पनि बुझेका मानिसहरूले त्यो खालको अभिव्यक्ति दिन थालेका छन्। त्यसकारण बीआरआई र एमसीसीको चेपुवा र पछिल्लो समय शक्ति राष्ट्रहरू बीचको नेपालमा दौडधुपले नेपाल भू राजनीतिक चङ्गुलमा फस्न सक्दैन र फस्दैन भन्ने खालका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। यही बीचमा सरकारमा रहेको एउटा सत्तारूढ दलले आफ्नो पदाधिकारीको विस्तार गर्यो र त्यसमा चरम असन्तुष्टि र परिवारवाद रह्यो भन्ने विषय पनि उठान भएको छ, विशेष गरी लोसपा। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अब तपाईहरुको पार्टीको पदाधिकारी विस्तारबाटै अथवा पार्टीमा नेताहरूको जिम्मेवारीको चर्चाबाटै म छलफल प्रारम्भ गर्छु। लोसपा भन्ने पार्टी परिवारको सदस्यहरू मिलेर बनेको पार्टी हो कि यो आम 3 करोड नेपाली जनताको पार्टी हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रश्न जोड्छु। कस्तो विषय उठाउनु भयो तपाईले? पार्टी भनेको त जनताकै हुनुपर्ने हो, जनताकै पार्टी हो। पार्टी भनेको त जनताकै हुनुपर्ने हो। अब यो लोसपा निर्माण भएको 2 वर्षपछि 2 वर्षको के भन्छ भने होमवर्क पछि अस्ति चाहिँ हाम्रो पार्टीको केन्द्रीय कार्य समिति, पदाधिकारी समिति लगायतका समितिहरू निर्माण भएको, सार्वजनिक भएको भन्ने आएको छ। त्यसमा अब पहिलो प्रश्न तपाईको त्यो गठनमै आयो। हिजो अस्ति मात्रै भएकोले त्यो तपाईलाई लाग्यो चासोको विषय पनि बन्यो। सरकारमा सहभागी, संसदमा प्रतिनिधित्व गर्ने अनि तपाईले नेतृत्व गरेको पार्टी फेरि स्वाभाविक मेरो प्रश्न। अब पार्टी त अब त्यसमा तपाईँ परिवारवादको कुरा घुसाएर यो केही व्यक्ति परिवारका व्यक्तिहरू पनि छन्, तर सबै परिवारका व्यक्तिहरू छैन। 311 जनामा 2-4 जना परिवारका व्यक्तिहरू पनि होला। त्यो परिवारका व्यक्तिहरू किन भए, कसरी भए, त्यसका विश्लेषणहरू हुन सक्छ। त्यो राख्नुहुन्छ कि राख्नु हुँदैन, त्यो राजनीतिक ब्याकग्राउन्डका, राजनीतिमा लागेका, पार्टीमा लागेका व्यक्ति हो कि होइन, कि परिवारका सदस्य भएको नाताले मात्रै, के अरे आफ्नो नातागोता परेको कारणले मात्रै चाहिँ पार्टीमा अवसर दिएको हो, स्थान दिएको हो, पद दिएको हो कि यी कुराहरू हुन सक्छ। र यदि त्यस्तो हो भने तपाईँ नेपाली राजनीतिमा प्रष्ट बोल्ने वक्ता हो, म त्यसरी चिन्छु। तपाईँलाई लामो समयदेखि म तपाईँसँग सद्भावना हुँदादेखि नै छलफल गर्दै आएको एउटा व्यक्तिमा पनि पर्छु है। यो खालको पार्टीले मुलुक बन्छ, यो के पार्टी बनाएको, के गर्न खोजे तपाईँहरूले यो पार्टी? ल हेर्नुहोस् त, अब 16 जना महासचिव सहित 63 जना पदाधिकारीमा आधा उधी त घर परिवारका सदस्य, यस्तो नै हुन्छ। अब के छ भने एक त चाहिँ पनि लोसपा बनेको 2 वर्ष भयो। 2 वर्षमा पार्टी सङ्गठन निर्माण नहुनु, पार्टी गतिविधि नहुनु एउटा टिप्पणीको विषय थियो पार्टीभित्र पनि।
पार्टीको अनुसार फङ्सन भइरहेको छैन त्यो त छँदै थियो। अब हिजो अस्ति कमिटी बन्यो, त्यसमा व्यापक चाहिँ तपाईँले भनेअनुसार टिप्पणीहरू भइरहेको छ, गुनासोहरू आएको छ। त्यो यो सम्बन्धमा के थियो भने कार्यकारिणी समिति थियो हाम्रो 21जनाको अहिले। त्यो कार्यकारिणी समितिले पुरै अधिकार अध्यक्षलाई दिएको थियो, पार्टीको राष्ट्रिय अध्यक्ष आदरणीय महन्त ठाकुरजीलाई यो समितिहरू निर्माण गर्ने उहाँले जिम्मा लिनुभएको थियो र त्यो जिम्मा कमिटीले उहाँलाई दिएको थियो। उहाँले त्यो अधिकार प्रयोग गरेर अस्ति 311 जनाको केन्द्रीय समिति, कति 63 जनाको पदाधिकारी समिति, त्यसमा 16 जनाको महासचिव भन्छ नि, तपाईहरुले कमेन्ट गरेको 4वटा के भन्छ नि संसदमा 4वटा वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष झन्डै 1.5 दर्जन। अब के पार्टी मान्छे ठट्टा गरिरहेछ। यो चाहिँ त्यो चाहिँ जगहसाई भनेर तपाईहरु भनिराख्नु भएको छ। यो के बनाएको पार्टी? यो 16 जना महासचिव भनेको कस्तो पार्टी होला? यो 4वटा सांसद भएको पार्टी, 16 जना महासचिव अनि 15 जना उपाध्यक्ष अनि लगायतका कुराहरू तपाईहरुले टिप्पणी गरिराख्नु भएको छ र सामाजिक सञ्जालमा व्यापक रूपमा आएको छ। अब यो एक्चुअली सम्पूर्ण अधिकार उहाँलाई दिएकोले उहाँले अब के उचित सम्झनु भयो त्यो अनुसार गर्नुभएको छ। त्यसमा मैले के भन्ने, अब म एकचोटि पढेरै सुनाउँछु र सुनाउनु पर्छ अनि त्यसपछि छलफल गर्दा मजा आउँछ। ल अब छोरी ज्वाइँ सम्धी सम्धिनी नाता गोता अब 13 दिनेसम्म परेछन् यहाँ, हैन? 13 दिनेसम्म अध्यक्ष महन्त ठाकुरको सम्धी उमाकान्त झा, त्यसपछि वरिष्ठ उपाध्यक्षमा सम्धिनी इन्द्रा झालाई उपाध्यक्ष, छोरी डाक्टर मीनाक्षी ठाकुरलाई केन्द्रीय सदस्य। अब मन्त्री वरिष्ठ नेता शरद सिंह भण्डारीले आफू निकटकी अब निर्जला राउत त लामो समयदेखि शक्ति केन्द्रको वरिपरि नै हुनुहुन्छ। अब यतिसम्म भन्छन् कि तपाईहरुको पार्टीको फन्डिङ नै उहाँले चलाउनु भएको छ, त्यसकारण उहाँ बिना त्यो पार्टी चल्न सक्दैन समेत मान्छे बाहिर भन्छन् है। त्यो तपाईले बुझेको कुरा हो। कोषाध्यक्ष उपाध्यक्ष सहित कोषाध्यक्ष, अब छोरी सृष्टि सिंह भण्डारीलाई सचिव, बहिनी ममता राणालाई केन्द्रीय सदस्य, नातामा साली पनि डाक्टर नीलिमा खड्का र अन्जु थापालाई केन्द्रीय सदस्य, जेठान रमेश बहादुर सिंह र नातामा साडु भाइ पनि प्रदीप खड्कालाई केन्द्रीय सदस्य। अब तपाईँ कुरा गर्छु। अब अर्को वरिष्ठ नेता राजेन्द्र महतोका ज्वाइँ अनिल महासेठ र भतिज उपेन्द्र महतोलाई महासचिव बनाइएको थियो, तर ज्वाइँ महासेठले महासचिवको पद अस्वीकार गर्नुभएको छ भनेर आजका सबै सञ्चार माध्यममा मुख्य समाचार बनेका छन्। यो तुनी पार्टी ल भन्नुहोस् त, प्रष्ट पारिदिनुहोस् त, जनताले किन मत हाले तपाईहरुलाई? गम्भीर ढङ्गले उठाइएको हो र पार्टीको जीवनमा यी कुराहरू संवेदनशील सवाल छन्, किनभने जनतामा फेस गर्नुपर्छ। यो सबै सवालको जवाब तत्त नेताहरूले व्यक्तिहरूले दिने होला। अब हाम्रो अध्यक्षको नाम भन्नुभयो तपाईले, उहाँको के अरे सम्धी सम्धिनी छोरी के भन्नुभयो, शरदजीको कुरा गर्नुभयो, त यी कुराहरूको जवाब त सम्बन्धित व्यक्तिले दिनुहुन्छ, उहाँसँग नि लिए राम्रो होला। मेरो नाउँ पनि तपाईले भन्नुभयो, मेरो भतिज र मेरो ज्वाइँको कुरा गर्नुभयो। अब मेरो भतिज चाहिँ 25 वर्षदेखि पार्टीमा सक्रिय भएर काम गरिरहेको छु, राम्रैसँग चिन्छु तपाईलाई त म, र 2 चोटि जननिर्वाचित सांसदको रूपमा, प्रदेश सभा सदस्यको रूपमा जनताबाट अनुमोदित व्यक्ति हो। मेरो भतिज भएकै कारणले उ चाहिँ पार्टीमा जिम्मेवारी पाउनु हुँदैन भनेर कहाँ लेखेको छ? यस्तो पनि हुन्छ? यसरी प्रश्न उठाउने हो तपाईहरुले। नाता भएकै कारणले त्यो चाहिँ त्यो राजनीति गर्नु हुँदैन, राजनीतिमा सक्रिय हुनु हुँदैन, जिम्मेवारी लिनु हुँदैन। अरे त्यो राजनीतिमा नलागेको मान्छे, पार्टीमा नलागेको मान्छेलाई राख्यो भने त्यो नातावाद भन्न मिल्छ। तर जो म जस्तै जति म खटिरहेको छु त्यति खटिरहेको 25 वर्षदेखि त्यो पार्टीमा,
र कोही पार्टीका कोही नेता भन्दा कम सक्षम छैन। जननिर्वाचित 2 चोटि सांसद भएको त्यो मान्छे कुनै पदमा राख्यो भने राजेन्द्र महतोको भतिजो भने नातावाद कृपावादको कुरा गर्न मिल्छ? यही हो नैतिकता। त्यसैले मलाई कहिलेकाहीँ पीडा लाग्छ के यो नातावाद कृपावाद त्यो पार्टीमा राजनीतिमा नलागेको व्यक्तिलाई नाताकै आधारमा मात्रै कतै नियुक्ति गरिदियो भने अवसर दिइदियो भने त्यसलाई नातावाद कृपावाद भन्नुहुन्छ। त्यसलाई आरोप राजनीतिमा सक्रिय नभएको र कुनै पनि योगदान नगरेको व्यक्ति नाताकै भरमा नाताका सम्धिनी छोरी ज्वाइँ भतिजा या जोसुकै नाता पर्ने व्यक्तिलाई राख्यो भने त्यो आरोप चाहिँ लाउनु पर्छ, लाउनु हुन्छ। भतिजाको हकमा तपाईले त्यसो भन्न सक्नुहुन्छ? अब म ज्वाइँको हकमा चाहिँ अलि भन्न कठिन छ तपाईलाई। ल भन्नुस्। मेरो ज्वाइँ 15 वर्षदेखि जुन पार्टीमा राजनीतिमा गइरहेको छु 15 वर्षदेखि सके राजनीति गरिरहेको पढे लेखेको मान्छे हो। राजनीतिमा कुनै पनि त्यो लेभलका नेताहरू जुन छन् कोही भन्दा कम सक्रिय छैन। अनि त्यो चाहिँ जिम्मेवारी त्यो पनि आफै त्यो ठाकुरजीले किन दिदिएको मलाई थाहा भएन। तपाईलाई खुसी पार्न उहाँको 1 दर्जन राखेको छ, 2 जना तपाईले राख्नु पर्यो नि। मलाई पनि बदनाम गर्दिने। अब यही देखिन्छ। पहिलो कुरा त त्यो लायक मान्छे हो, त्यो पदको हकदार हो वा जिम्मेवारीको हकदार हो। तर पनि किन राख्यो म आफै आश्चर्य परेको छु र उहाँलाई पनि त राम्रो लागेन। त्यसैले उहाँले चाहिँ अस्वीकार गर्नुभएको थियो कि मलाई किन राखेको, अरूलाई दिए हुन्थ्यो। फेरि धेरै सक्षम मान्छेहरूलाई हटाइएको छ, राखिएको छैन। पुराना मान्छेहरू जो पदमा थिए तिनीहरूलाई राखिएको छैन। त्यो के गरेको भनेर त्यो उहाँले आफ्नो असन्तुष्टिमा लेख्नु भएको छ। त्यसैले मेरो हकमा मेरो यो 2 जनाको चुनाव बनिएको हो त्यो वास्तवमा त्यो दायित्व र जिम्मेवारी को योग्य हो। पार्टीमा काम गरेको हो त्यो घरमा वा पुरै जीवन जागिरमा वा कुनै मतलब अर्को उसमा पार्टीको काममा होइन कि त्यस्तो व्यक्ति त होइन नि हो। अनि मेरो नाम बढी भयो भने मानिसहरूले सामाजिक सञ्जालमा बाबा महासचिव के उपाध्यक्ष रूपमा त्यो उहाँ भन्दा कम सक्रिय भएका मान्छेहरूले राखेका छ। त्यही त कमजोरी भयो त मेरो प्रश्न त्यही हो। राइट त अब राख्ने मान्छेलाई सोध्नु होला। मेरो त्यसमा होइन नि, मैले त राखेको होइन। तर नाउँ मेरो किन जोडियो? मैले राखेको हो र कुनै अनिल महासेठलाई अब कुनै सल्लाह भएको छैन। त्यो अनिल महासेठलाई राख्ने कुनै सल्लाह म किन त्यस्तो सल्लाह म किन दिन्थेँ? र मेरो 2वटा सवाल भन्नुहोस् त। एक त अनिल महासेठ लायक हो, त्यो जिम्मेवारी कुनै पनि जिम्मेवारीको लायक हो, त्यस्तो क्षमता राख्ने मान्छे हो र त्यो अनुसारको सक्रियता हो। त्यसैले उसलाई जिम्मेवारी दियो भने कुनै अन्यथा उठाउनु पर्ने कुरा छैन। मेरो नाता भएकै कारणले किन दिइस्, नातावाद भयो भनेर भन्नु भने यो मानसिक दिवालियापन हो। तपाईको भतिजोलाई राख्दाखेरि मैले राजेन्द्र महतोसँग जोडिन नि, किनकि म राजनीतिक सक्रियताको हिसाबमा तपाईँ सारा मिडियाले त लेखिरहेछ नि। तपाईँले भन्ने बेलामा त भन्नुभयो नि उपेन्द्र महतो र अनिल महासेठ भन्नुभयो नि त, भन्नुभयो नि त किन भन्नुभयो त? यो त सारा मिडिया लेखिरहेछ नि त। अनि यो मानसिक दिवालियापन हो कि होइन? सोच्नु पर्छ उपेन्द्र महतोको अनिल महासेठको भूमिका के हो पार्टीमा, के गतिविधि त सोच्नु पर्थ्यो नि त। एक त मैले राखेकै छैन, मेरो नाउँ जोड्न जरुरी थिएन। छलफलै भएको होइन। मैले नातावाद मेरो हातबाट नियुक्ति भएको भए मलाई आरोप लाउन मिल्थ्यो। मैले नियुक्ति गरेको होइन, नियुक्ति गर्ने अर्कै हो, महन्त ठाकुर हो। अनि किन नियुक्ति गरे तपाईँले अघि व्याख्या गर्नुभयो। मेरो नाताको मान्छेलाई पनि राखिदिएपछि अलि के भन्छ मैले प्रश्नै भने त महतो 12 जना उहाँका मान्छे छन्, 2 जना राजेन्द्र महतोको मान्छे राखेन भने त बर्बाद हुन्छ। कुरो यहाँनिर छ यो कस्तो यो नेपाली राजनीति, नेपाली मिडिया, यो सामाजिक सञ्जाल यो टिप्पणी गर्दाखेरि अलि सत्य तथ्यमा पनि जानुपर्छ। गलत पनि भएको छ त्यो म इन्कार त गर्दैन नि, तर कुनै योग्य मान्छेलाई पनि नातावाद के पासमा जोडेर त्यसलाई अवमूल्यन गर्नु हुँदैन के। त्यो चाहिँ यसको मतलब त के देख्यो भने कोही नाता गोताको मान्छे राजनीति गर्ने भने तँ उसँग गर्नु हुँदैन, त्यो पार्टीमा गर्नु हुँदैन, छुट्टी अर्कै पार्टीमा गर। किनभने त्यो पार्टीमा नेता छ र त्यो पार्टीमा उसको नाता गोता राजनीति गरेको छ भने र कुनै जिम्मेवारी पायो भने त्यो नाता गोताको आरोप लाग्छ नेतालाई र त्यो व्यक्ति सम्बन्धित व्यक्तिलाई उसको पनि अवमूल्यन हुन्छ। उसको व्यक्तित्वमाथि टिप्पणी र असर गर्ने कामहरू मिडियाले या विभिन्न हिसाबले गर्छ। यो अन्याय हो। राजनीतिमा र पार्टीमा लागेको मान्छे त्यसको लागि योग्य र सक्षम मान्छे नाता भएकै कारणले चाहिँ
के भन्छ नि त्यो पायो भनेर भन्न मिलेन नि। काम गरेको छौ, नाता हुनु त अपराध होइन नि हो। त्यसैले यदि यो मान्यता राख्ने हो भने नाता भएको मान्छे उसँग, ऊ राजनीति गर्ने व्यक्तिसँग काम गर्नुहुन्न, त्यो पार्टीमा काम गर्नुहुन्न। किनभने काम गर्यो भने त्यसलाई कहिले पनि जिम्मेवारी नै दिनुहुन्न, अवसर नै दिनुहुन्न। त्यो मान्यता राख्यो भने त्यो सम्बन्धित व्यक्तिलाई अन्याय भइहाल्छ, हुँदैन? अनि अन्यायबाट बच्न अर्को पार्टीमा गएर राजनीति गर्नु पर्यो, उसँग राजनीति गर्नु भएन। त्यसैले यो मान्यता छोड्नु पर्यो के। यो सबैलाई एकै बास्केटमा राखेर नाता गोता अरू केही विज्ञान, अरे नाता गोता हो तर उसको आफ्नो अस्तित्व पनि छ नि त। उसको आफ्नो अस्तित्व छ, आफ्नो उसको कमाइ छ, योगदानलाई पनि मूल्याङ्कन गर्नुपर्छ। त्यसैले सबै म 3 दिनदेखि देखिरहेछु सबैलाई एउटै बास्केटमा। तर आलोचना हैन, यो नाता गोताको विषयमा तपाईले अलि थोरै आलोचना खेप्नु परेको छ, थोरै टिप्पणी भएको छ तपाईलाई। महन्त ठाकुरलाई त सही नसक्नु छ। हैन, महन्त ठाकुरको जवाब महन्त ठाकुरजी देला। आफ्नो समधिनी के राजनीतिमा योगदान हो, उहाँले जवाब देला हो। सरसिंह भण्डारीले देला। तर मेरो हकमा म त जवाब दिनुपर्छ नि त। मेरो नाउँ तपाईले यहाँ उच्चारण गर्नुभयो, सारा मिडिया मेरो नाउँ पनि लेखिरहेछ नि। राजेन्द्र महतोको भतिज र अरे राजेन्द्र महतोको भतिज त्यो पार्टीमा र त्यो के अरे त्यो पार्टीमा नेताहरू जुन छ नि, कोही भन्दा कम हैसियत राख्दैन के। आफ्नो योगदान गरेको छ र योगदान गरेको कारणले राखेको होला अध्यक्षले। मेरो प्रश्न चाहिँ अब अर्को, तपाईको मान्छे संख्याको हिसाबमा तपाईको मान्छे किन कम परेछ? अब यो त सबै अधिकार उहाँलाई दिइसकेपछि उहाँले मतलब हेरे पहिले केन्द्रीय समितिमा के एउटा सिद्धान्त थियो भने यो जसोबाट छुटेर आएपछि जति मान्छे हामीसँग बच्यो लोकसभामा केन्द्रीय समितिका मान्छे त्यसलाई केन्द्रीय समिति यथावत राख्ने भन्ने कुरा भएको थियो। तर लिस्ट हेर्दाखेरि पहिलो केन्द्रीय समितिबाट के अरे जसोभाबाट लोकसभामा आएका सद्भावना पार्टीमा रहेका व्यक्तिहरू, मसँग रहेका व्यक्तिहरू मध्येबाट 2-3 दर्जन मान्छेहरू जो पहिले केन्द्रीय सदस्य थियो र अहिले पनि छ लोकसभामा छ, उनीहरूको नाउँ परेन। 2-3 दर्जन मान्छेको नाम परेन, नयाँ मान्छेको नाम परेको छ। तर गर्ने के, त्यो अधिकार त उहाँलाई दिएको थियो अध्यक्षलाई। अध्यक्षले जे उचित ठान्नुभयो उहाँले गर्नुभयो। त हामीले अधिकार दिइसकेपछि उहाँले गलत सही जे गर्नुभयो त गर्नुभयो, के गर्ने? दुनियाँको अगाडि छ नि त, मैले के गर्ने हो? 3 पेजको नाम लिस्ट हेरी मैले आधीभन्दा बढी चिनेको देखिन। त्यो म टिप्पणी नगरौँ, त्यो उहाँको अधिकार थियो। उहाँले जे गर्नुभयो त्यसको जिम्मेवार आदरणीय अध्यक्षजी हो। अब कसलाई हटाउनु भयो, कसलाई राख्नुभयो, अब त्यो उहाँले गर्नुभएको छ। अब यसको धेरै सामाजिक सञ्जालमा मिडियामा आलोचना पनि भइरहेको छ, टिप्पणी पनि भइरहेको छ। यसबाट निश्चित रूपमा पार्टीमा असर त पर्ने नै हो, पार्टीलाई नोक्सान त हुने नै हो नि त। यति जुन कुरा भइरहेको छ पार्टीको हेल्थको लागि, यसरी नातावाद के वाद गर्यो पार्टीमा चाहिँ पार्टीको हेल्थ भन्नुभयो। आम मान्छेले चाहिँ तपाईँको पार्टी अध्यक्षको हेल्थको विषय उठान गरिरहेछन्। अब हेल्थ त त्यसै पनि अब उहाँले नेतृत्व गर्न सक्नुहुन्न भन्ने विषय पो उठान गरिरहेछन्। अब के भन्नुहुन्छ यसमा चाहिँ? कुरो चाहिँ यहाँ रहेछ ठ्याक्कै। अब के छ भने अब स्वाभाविक हो, तपाईँ पनि त्यो उमेरमा पुग्नु भने 80-85 वर्षको उमेरमा पुग्नु भने शारीरिक अवस्था, मानसिक अवस्था त त्यो पहिले जस्तो त रहँदैन नि हो। त्यो स्वाभाविक हो नि, मानवीय परिस्थिति न हो। छोड्नु पर्यो नि त नेतृत्व, छोड्नु होला नि त, छोड्नु होला। खाँड खाँइ देखिँदैन त, छोड्नु होला। त्यो कुरा उहाँले आफै पनि फिल गरिराख्नु भएको छ नि त, उहाँले आफै पनि महसुस गरिराख्नु कतिचोटि भन्नुभएको छ। अब पदाधिकारी छन् यता त उहाँले पार्टी पकड गर्ने तालको देखिन्छ, अब तपाईँ छोड्नुहुन्छ भन्नुहुन्छ। पार्टी कब्जाको ताल देखिन्छ, पदाधिकारी नियुक्ति हेर्दाखेरि चाहिँ होइन, त्यो नियुक्ति गरेर कोही कब्जा हुनेवाला छ। पञ्चायतकालमा सारा नेपाली पञ्च नेपाली थियो अनि व्यवस्थै खत्म भयो। त यो पकड सकर भनेर राजनीतिमा यसरी हुन्छ। अब पकड बनाउने कुरा तपाईँ गरिराख्नु भएको छ, त्यति आलोचना पनि गरिराख्नु भएको छ। यो भएन ऊ भएन, त्यो समिति बनाउँदाखेरि त्यो पनि भनिराख्नु भएको छ। साथीभाइले सामाजिक सञ्जालमा आगो बालेका छन्। अनि त्यो पकड भयो कि आलोचना भयो? जो मान्छे बन्यो, जो महासचिव बनेको छ, त 16 जनामा महासचिव बनेको छ, उनीहरूलाई आत्मग्लानी भइरहेको छ, उसलाई आत्मस्वाभिमान जागिरहेको छैन। त बन्ने मान्छे पनि फ्रस्ट्रेसन, नाखुस भयो। बाहिर पनि यही 4 एउटा सांसद भएको पार्टीको 16 जना महासचिव राष्ट्रिय पार्टी बन्न सकेको छैन टिप्पणी गरिरहेको छ। भनाइको मतलब बन्ने मान्छे पनि सम्मानित भएन र हेर्दाखेरि पनि उचित देखिएन के। यो चाहिँ
पद दिने नाउँमा जगहसाई भयो भनेर मान्छेहरूले भनिरहेको छ, त यो खेपिरहेको छ पार्टीले। त ठिकै छ, जहाँ आलोचना हुन्छ, जहाँ गल्ती हुन्छ, त्रुटि हुन्छ, सुधार पनि हुन्छ नि त, सुधार पनि हुन्छ। आउने समयमा यसलाई सुधार हामी गरौँला नि त, के भयो र? जहाँ जहाँ त्रुटि देखिएको सुधार गरौँला। आम कार्यकर्ताको भावनालाई सम्मान गर्ने के अरे सम्मान जसलाई गरिएन सम्मान गरौँला, समेटिएन समेटौँला, जहाँ भुल भएको छ सुधार गरौँला। त्यो त ठिकै छ नि। यो तपाईँ आफै पार्टीको नेतृत्व गरेर आएको मान्छे, यस्तो भद्रगोल तरिकाले पार्टी चल्छ? यो चाहिँ बिचमा भएको हो, यो 5-7 वर्ष त भद्रगोलै भएको हो। यो पार्टी युनिफिकेसनको नाममा, पार्टी एकताको नाउँमा राजापा बनायौँ, राजाबाट जसपा बनायौँ, जसपाबाट लोसपामा आयौँ। त यो 5-7 वर्ष अलि लोसपापछि अर्को केही त बन्दै छैन? होइन, राजेन्द्र महतोले अर्को केही बनाउँछ कि भन्दैछन् मान्छेहरूले? नो सरी, अब त अर्को कार्यभार हो, म त्यसमा आउँला तपाईँलाई। अब तपाईँको नेतृत्व कहिले? अब म आउँला त्यसमा। पहिलो कुरा त जहाँ छु त्यसैको कुरा गर्नुपर्छ क्या। म लोसपा ठुलो पार्टी हो, सानो पार्टी हो, तपाईँले गरेको टिप्पणी भोगिरहेको पार्टी, आम पिपुलले, आम जनता या कार्यकर्ताले टिप्पणी गरिरहेको या गुनासो गरिरहेको त्यो चाहिँ त्यो भोगिरहेको पार्टीको एउटा सदस्य म पनि हो। त अहिले त्यसै कुरा गर्नुपर्छ। पहिले त यो पार्टीलाई नै व्यवस्थित गर्नुपर्छ। यो पार्टी जुन कमी कमजोरीहरू देखिएको छ, सङ्गठन वा गतिविधि क्रियाकलाप, यी सबैमा हामीले व्यवस्थित गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ। त्यो गरौँला, त्यो हामीसँग मिलेर गरौँला, त्यो अनुसारको परिस्थिति बनाउने प्रयास गरौँला, त हुन्छ। मलाई मेरो विश्वास छ यो सबै काम विगतमा जति गरिएन या जति त्रुटिहरू गऱ्यौँ हामीले, सबैलाई कसरी भुल सुधार गर्ने, कसरी यो सङ्गठन या गतिविधि क्रियाकलाप गर्न सकिने, त्यसलाई फेरि कसरी गर्ने हो, पहिले त यसलाई ठिकठाक पार्नु पर्यो। र सामाजिक सञ्जालमा एउटा कमेन्ट हेर्दै थिएँ म, 4 सिटे 4 पाटे पार्टीको लोसपामा पद फालाफाल। अब यो के छ भने उनलाई त पार्टीहरूको यस्तै हो, सबै पार्टीको हेर्नु भने थोर बहुत त्यस्तै कुराहरू भइरहन्छ, कुनैमा बढी हुन्छ, कुनै 4 सिटे 4 पाटे। 4 पाटे भनेको महन्त ठाकुर, अनिल झा, शरद सिंह भण्डारी र राजेन्द्र महतो। कमेन्ट ठ्याक्कै जे हो मैले त्यही पढ्दिएँ। त्यो सबै कमेन्ट गर्ने जनताको अधिकार हो भन्ने सामाजिक सञ्जालमा। आज त सामाजिक सञ्जाल भनेको अब जे मन लाग्यो त्यो लेख्न अधिकार छ नि त। शक्ति पनि छ सञ्जालमा। सामाजिक सञ्जाल कहिले सञ्जालको रूपमा गर्छ काम, कहिले जन्जालको रूपमा गर्छ काम। सञ्जालको रूपमा सत्य तथ्य औचित्यपूर्ण काम गर्यो भने सञ्जालको काम गर्यो, र गलत टिप्पणी गर्यो भने त्यो जन्जालको काम गर्यो। जसरी त्यो मानिसहरूको प्रतिक्रिया हो नि त, मान्छेहरूकै भावना हो नि। मान्छेको भावना। जसरी मेरै बारेमा यी नातावादको कुरा मेरै बारेमा गरेर सबैसँग लेख्दाखेरि मेरो नाउँ पनि त लेख्छ नि त, त्यो त पुर्याएन नि त, त्यहाँ त अन्याय भयो नि त। जो हकदार छ उसको बारेमा पनि नातासँग जोड्दै लेख्दाखेरि त्यो सञ्जाल हो कि जन्जाल हो भने म भन्दैन। नियत फरक हुन सक्छ, नियत फरक हुन सक्छ। हो, आग्रह पूर्वाग्रहबाट भनिदिने र अरूलाई जोगाउन मेरो नाउँ पनि घुसाइदिने, त यी गतिविधि भएन नि त। सबैलाई त्यसरी गर्नु भएन। महन्त ठाकुरको आलोचना गर्ने राजेन्द्र महतोको पनि मान्छे छन् भनेर भनिदिने, त यो त अरूलाई जोगाउनुलाई अरूलाई पनि घसिटिदिने कुरा भयो नि त। त्यो चाहिँ ठिकै छ, केही छैन। अब यो पार्टीको गठन पुनर्गठन या जो जति गतिविधि या लोसपाले भोगेका खेपेका यो बिचको यो 2 वर्षको यो क्षतिपूर्ति, यो सबै हामी गर्नुपर्छ आगामी दिनमा, गरौँला। तब अब यो चाहिँ यस्तो म अघि पनि भने यो ठुल्ठुलो पार्टीदेखि लिएर साना पार्टीसम्म यस्ता कम्प्लेन शिकायतहरू कमी कमजोरीहरू सबै ठाउँमा देखिन्छ। कुनैमा थोरै कुनैमा बढी देखिन्छ, र यो जे कमी कमजोरी देखिन्छ त्यो राम्रो होइन। त्यो सानो होस् ठुलो होस्, जहाँ जे कमी कमजोरी देखिएको त्यो राम्रो होइन, त्यसलाई सुधार गर्नुपर्छ। सुध्रिन्छ। दुनियाँमा असम्भव केही पनि छैन, गर्यो भने सबै काम हुन्छ, नहुने त कुरा के छ र। अब यो देशमा जुन परिस्थिति बनिरहेको छ, जुन परिवर्तनका कुराहरू जनताले जुन माग गरिरहेको छ, त
त्यो परिवर्तनका जुन सवालहरू हो त्यो सवालहरू त कुनै एउटा पार्टीले सम्बोधन गर्ने अवस्था पनि देखिएन नि त। त्यहाँ त संयुक्त रूपमा सामूहिक रूपले काम गर्नुपर्ने अवस्था छ यही देशमा। यही हाम्रै के अरे यो राजनीतिक जुन अवस्था हो परिस्थिति हो त्यहाँ त फ्रस्ट्रेसन जनतालाई त भइरहेको छ नि त। के पायो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले त पायो। दिनमा 3600 जना मान्छेले खाँडी जान पाए। बिल्कुल यति पाए। राइट सर। यो किन भइरहेको छ यसको कारण के त? अब यसमा विश्लेषण त गर्नुपर्ने। तपाईँ यो चाहिँ घुसिहाल्नु हो पार्टीभित्र। चर्चाको विषय पनि हुनाले मैले वास्तवमा डिबेट त त्यो मिडियामा त्यो हुनुपर्ने हो। सबै यस्तो पार्टी बनाउन थालेपछि त डिबेट यतातिर गर्नु पर्यो नि त। त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। डिबेट त त्यहाँ हुनुपर्ने हो कि यो देश गइरहेको कहाँ हो। अब यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त पनि गरिसक्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि पनि 3600 प्रत्येक दिन चाहिँ खाडी मुलुकमा जानुपर्ने। 60 लाखभन्दा बढी हाम्रो जनशक्ति त पलायन भइसकेको छ। यो देश के भइरहेको, देशमा के भइरहेको यसमा डिबेट गर्नु पर्यो। मैले भन्न खोजेँ मैले आशय बुझेँ यो मुलुकमा पार्टी सिस्टम हुन्छ महतोज्यू। पार्टी सिस्टममा तपाईँहरू यस्तो पार्टी बनाउनुहुन्छ अनि डिबेट चाहिँ मुलुक बनाउने खोज्नुहुन्छ अनि पढेका जानेका मान्छे चाहिँ हाँस्छन्। अब कस्तो छ भने मैले प्रश्न बुझ्नुभयो यो पार्टी सिस्टममा मुलुक चल्छ पार्टी यस्तो बनाउनुहुन्छ अनि डिबेट तपाईँहरू 3600 किन गयो भनेर त्यो डिबेट गर्न खोज्नुहुन्छ। पार्टी राम्रो गर्नुहोस्, शासन राम्रो चलाउनुहोस्, अब त्यसमा त्यसमा हेर्नुहोस् पार्टीको यस्तो कमिटी त व्यक्तिमा निर्भर गर्ने हो। के कुन व्यक्तिले के बनाइरहेको त्यो व्यक्तिमा त्यो चाहिँ पुरै पार्टी त्यसको सबै जिम्मेवारी मैले लिनुपर्छ र तपाईँ लिने हो। यो टेलिभिजन जति कमी सबको जिम्मेवारी तपाईँ लिने होइन नि त। वरिष्ठ नेताले लिनु पर्यो नि। एउटा सीमासम्म त जिम्मा लिनुपर्छ पर्दैन। तर त्यसको लागि नै त्यो पुरै पार्टी सिस्टमलाई नै, पुरै पार्टीलाई नै, पुरै नेतालाई नै, सबै कार्यकर्तालाई नै त्यो खत्तम भने भन्नु हुँदैन। हामी त राजेन्द्र महतोले नेतृत्व गरेको पार्टी के गरेको भन्छौँ हामी त। त्यो मैले त्यो पार्टीमा नेतृत्व भनेको अध्यक्षीय प्रणाली हो। नेतृत्व भनेको मोहन ठाकुर अध्यक्षजीको हुन्छ के। म एउटा त्यसको सदस्य हो। अन्तिम अधिकार पनि जुन व्यक्तिलाई दिन्छ त्यसको जिम्मा उही व्यक्ति हुन्छ। किन अन्तिम निर्णय लिने व्यक्ति त उही हुन्छ नि त। तपाईँले पनि यस्तो भनिदिन आएछ ल पार्टी सिस्टममा मैले माने तर सिस्टमको यो पार्टी निर्णय त सामूहिक हुन्छ नि। पार्टी सिस्टमको विशेषता हो। सामूहिक हुन्छ तर त सम्बन्धित व्यक्तिमाथि निर्भर गर्छ। व्यक्तिको काम गराइ कस्तो हो, यो काम गराइ कसरी। यो हाम्रै पार्टीमा 311 जनाको सूची बनायौँ है। अब यो ठिक छ कि छैन, यो यसमा के सुधार गर्नुपर्छ, के गर्नुपर्छ त्यसपछि मात्रै सार्वजनिक गर्ने, त्यसपछि मात्रै निर्वाचन आयोग पठाउने भनेको भए त्यसको जिम्मेवार हामी पनि हुन्थ्यो नि त। अनि उहाँ निर्वाचन आयोग पठाउनु भयो अनि हामीले देखाउनु भयो अनि जे गर्छ मन्त्र ठाकुरले चुपचाप लाएर बस्ने। किनभने अधिकार दिइसक्यो। अधिकार दिइसकेपछि मान्नुपर्छ के। अधिकार हाम्रो कमिटीले दिइसकेपछि यस्तो भाषा प्रयोग गरेपछि मैले अब थप प्रश्न सोधिन आजको दिन। ल भन्नुहोस् मुलुक कसरी बनाउने प्रचण्ड नेतृत्व। त्यसैले मैले भनेको भने हामी कति खर्च आधी घण्टा समय यसमा खर्च गर्यौँ। यो अनप्रोडक्टिभ काम हो। यो प्रोडक्टिभ काम होइन। कुनै एउटा व्यक्तिले एउटा भनौँ नि स्टेप जुन भन्नुभयो त्यो गलत हुन सक्छ, सही हुन सक्छ। हामी केपी ओलीले पार्टी बिगार्यो, हामी प्रचण्डले पार्टी बिगार्यो, देउवाले शेरबहादुर देउवाले पार्टी बिगार्दाखेरि मुलुक बिग्रियो भनेर भन्ने अनि छलफल नगरेर हुन्छ। ठिकै छ। अनि अब प्रचण्ड के छ भने यो मुलुकको समस्या के त त्यसमा डिबेट गर्नुपर्ने हो। यो अवस्था किन आइरहेको छ त्यसैको उपज यो पनि हो। यो मानसिकता पनि हो के। यो कुनै व्यक्तिले मोनोपोली गर्छ, नातावाद कृपावाद गर्यो, राम्रो पार्टी बनाइदिएन, चलाइदिएन, त्यो सबैको बाई प्रोडक्ट हो के। त्यसको त्यो छिटाहरू हो। त मुलुकको अवस्था किन यस्तो बन्यो, मुलुकको शासन, मुलुकको संविधानको जिम्मेवार को हो, कसरी हो, त्यो मुख्य कुरा हो। तब यसमा आउँदाखेरि म यही प्रश्न गर्छु धेरै मानिसहरूलाई। हो व्यवस्था बदलियो, यो नेतृत्व बदल्न नसक्दाखेरिको परिस्थिति हो भने मान्छेहरूले। हो बिल्कुल एकदम सही कुरा। नेतृत्व पनि होइन, त्यो पनि गलत भयो तपाईँको। म भन्ने गएको छु के भने यो देशको शासन र संविधान पटक पटक फेरियो। हो मान्छु म। राणादेखि लिएर शासनदेखि लिएर गणतन्त्रसम्म हामी आयौँ त व्यवस्था त पटक पटक फेरियो नि त। फेरियो। संविधान भनेको 7औं संविधान हो। मैले 3टा व्यवस्था देखेँ।
6वटा संविधान योभन्दा फालिसक्यो, यो 7औं संविधान हो। त मैले भने के भने शासन र संविधान परिवर्तन भयो, पटक पटक भयो हो। नेतृत्व पनि परिवर्तन भयो। तपाईले जुन भन्यो नेतृत्व पनि परिवर्तन भयो पटक पटक, तर पनि देशको परिवर्तन भएन, देशको अवस्था परिवर्तन भएन, जनताको जीवनमा परिवर्तन भएन। त्यो कारण के हो? नेतृत्व नफेरिएको परिवर्तन नभएको कारणले मात्रै होइन कि म भन्ने गइरहेको छु। शासन संविधान पटक पटक फेरियो। तपाईँ भन्नु नेतृत्व पनि अब त राजा तिरुपनदेखि त्योभन्दा पहिले राणा जङ्गबहादुरदेखि लिएर यसले कुन बहादुर छ, प्रचण्ड बहादुरसम्म आयो नि त। तर जनताको जीवन अवस्था फेरिएन। हुँदै दिनको 36,000 अगर 3600 मान्छे चाहिँ हाम्रो नेपाली खाडी जान थालेर लाखौं लाख चाहिँ यसले विदेशमा छ। पढ्नको लागि मात्र 1 खर्ब जान थाल्यो विदेश। हो। यसको मूल कारण के भने, यसको मूल कारण के भने यो देशमा सबै परिवर्तन हुने, विचार र व्यवहार नफेरिने के मानसिकता नफेरिने। त विचार व्यवहार फेरिने भने तपाईँ जति फेरिराख्नुहोस् के भयो, विचार र व्यवहार त उही हुन्छ नि त। अब संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएको छ, तर विचार र व्यवहार पञ्चायती छ, उही हो, पुरानै। त्यही पुरानै छ। त पुरानै एकल चिन्तन सोचबाट देश चलाउन खोज्यो भने देश चल्दैन नि। एकल चिन्तन सोचबाट केही पनि चलायो भने चल्दैन, एकल हुँदैन। हाम्रो पार्टीकोहरू पनि तपाईँले अघि चर्चा, त्यहाँ पनि यो सवाल कतिले उठाइदियो के एकल मानसिकताले चल्यो, एकल भयो, एकल यस्तो हुँदैन के। त एकल चिन्तन सोचबाट देशको शासन र संविधान बनाइयो र चलाइयो। एकल चिन्तन सोच भनेको के त? एकल चिन्तन सोच भनेको प्रवृत्ति हैन, मानसिकता। त्यसकारण यी सबैलाई परिवर्तन गर्ने एकल चिन्तन सोच। यो देशको सन्दर्भमा नेपाल, म पटक पटक म त कति भनिसके यो, नेपालको निर्माण कसरी भयो, नेपाल कसरी बन्यो, यो देश कसरी बन्यो, जसरी देश बन्यो, जुन हिसाबले देश बन्यो त्यो हिसाबले चलाइयो कि चलाइएन, त मुख्य सवाल त्यहाँ हो। निर्माण हुँदाखेरि जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यो सत्वलाई छोड्यो भने देश बिग्रिन्छ के। यो जुन मौलिक जुन हाम्रो सभ्यता, संस्कृति, चिन्तन, सोच, धरातल जुन जगबाट निर्माण भएको नेपाल, त्यसलाई बिर्स्यो के, त्यसलाई छोड्यो। पहिले यसमा दुईवटा कुरा म भन्छु। पहिलो कुरा त के भने नेपाल निर्माण हुनुभन्दा पहिले एउटा अवस्था थियो देशको, मतलब यहाँ स्वतन्त्र राज्यहरू थिए, आफ्ना चिन्तन सोच, आफ्ना सभ्यता, संस्कृति, पहिचान सबै थियो। 22-24 यता सबै ठाउँमा थियो। अब यो नेपालको इतिहासै पढेर मैले भने हो, पृथ्वीनारायण शाहले के भन्छ एकीकरण गरे, एकता गरे। अब एकीकरण भने त्यो कसरी भयो त्यो आफ्नो बहसको विषय बनेन, अर्कै छ बहसको विषय। तर यो सबैको देश हो भने पृथ्वीनारायण शाहले भनेको थियो के, भनेको छ, यो साझा फुलबाडी भनेको थियो। अब त्यहाँबाट सबभन्दा ठुलो यहाँ बीजारोपण भयो के। नेपाललाई साझा फुलबाडी बनाइएन, नेपाललाई साझा फुलबाडी यो जुन बहुल भनेको थियो नि त, सबैको हो भनेर भनेको थियो नि, 4036 पढ्नको भनेको थियो, तर त्यो अनुसारको यहाँ बनाइएन नेपाल। यहाँको शासन र संविधान एकल बनाइयो। यो सबैको बहुलताले भरिएको देशमा एकल बनाइयो। यो मेरो पहिलो रिजर्भेसन म सुरुदेखि भनेको, यो मेरो राजनीतिको यो प्रारम्भदेखिको नै तपाईको डिबेट यस्तै छ। यो एकल होइन, यो एकल जातीय राज्य होइन, यो 4 वर्ण 36 जातको साझा फुलबाडी हो, यो बहुरङ्गी हो। अनि 100 फुलका थोङ्गा एउटै माल्ला नेपाली खालि गीत गाएर हुन्छ कि बनाउने पनि हो। अनि शासन र संविधान चाहिँ एकल बनाउने। अनि 7औं संविधान, यो 6औं संविधान फालियो यही एकल चिन्तन सोचले। यो 7औं संविधान पनि अब संघीय लोकतान्त्रिक गणतन्त्र बनाएको छ, तर बनाउने बेलामा त्यही बनाए। उत्कृष्ट संविधान बनाएछ। त्यो कोशी प्रदेशमा हेरौँ भने मान्छेले हाँस्छन्। अनि कोशी प्रदेश सरकार बनाउँदाखेरि के हेर्नुहोस् त के भइरहेको छ, लाजै मर्दो काम गर्छन्। संविधान पढेका मान्छे पनि छन्, संविधान लेख्ने मान्छे पनि छन्, सभामुखलाई भोट हाल्न लगाउँछन्। त के कस्तो छ भने म यो डाइभर्ट भइरहेछ के, विषयवस्तु त्यही नै हो, चिन्ता त त्यही मुलुककै हो। अब कोशीको त सवालमा के भन्ने, अब त यही हो, त्यो जोडिएको सवाल भने यो अधिकार पहिचान सुशासन समृद्धि मुलुकमा भएन। अधिकार पहिचान जनताले पाएन, सुशासन समृद्धि भएन, देश कंगाल भयो। अधिकार पहिचानको सवालमा त कोशीको कुरा गर्नुभयो। म पटक पटक भन्ने गइरहेको छु, त्यो कोशी प्रदेशको नामकरण हो, पहिचान
त्यहाँको जनताले आफ्नो पहिचान माग्यो, जनताले एक पहिचान, नदीले पो पहिचान पायो त, नदीले पहिचान मागेको थियो त्यहाँ, तर नदीले पहिचान पायो। अनि यो नस्लवादी चिन्तन सोचले त्यो पहिचान दिएन त्यहाँको। त्यही हिजो पहिचानवादी भनेर लड्नेहरूले फेरि त्यही कोसिया मत हाले। यो त घुमाइ छ नि, यो त घुमाइ के भन्छ नि, त्यो हो नि त, कुमाईको घुमाई। यो त इम्पोर्टेड, आयातित भन्छु म, औपनिवेशिक चिन्तन सोचबाट निर्माण भएको न, यो त्यो ज्ञान सत्ताबाट निर्माण भएको, यो क्यापिटलिजम कम्युनिजममा मान्ने यी पार्टीहरू काङ्ग्रेस कम्युनिस्टहरू न हो। यो आफ्नो यो त यसको जगै कहाँबाट आयो, यो ज्ञान सत्ताको जग कहाँबाट आयो? यो पश्चिमी ज्ञान मीमांसाबाट निर्माण भएको क्यापिटलिजम कम्युनिजम मान्ने मार्क्स लेनिन माओबाट आयो, पश्चिमाहरूबाट आयो भने तपाईको यो कोशीको धारबाट, सरी कोशीको जमिनबाट आएको हो र यो नेपालको धरतीबाट उब्जिएको हो र म भन्ने गरेको छु। खैर अब त्यो भन्यो भने फेरि ती वामपन्थीहरू तपाईँलाई अर्कै भन्छन् फेरि। अब त्यो आज बहसको विषय बनेन। त्यो ठिक छ। फेरि वामपन्थीहरू र फेरि तपाईँलाई उता दक्षिणबाट आएको भनेर भनिदिन्छन् फेरि। एक थरी छ नि अतिवादीहरू, म त्यहाँ जान्न आज, विचार के कहाँबाट विचार आयो भन्दा तपाईँले पश्चिमाबाट आयो भने भन्नुभयो वामपन्थीहरूलाई, अब वामपन्थी तपाईँलाई अर्कोतिर भनिदिन्छन्। कसलाई? वामपन्थीहरू चाहिँ कसलाई के भनिदिन्छ? अब यो चाहिँ दक्षिणी धारबाट आयो भनिदिन्छन् फेरि। के बुझिहाल्नु भने मैले भनिरहनु पर्दैन। भारतको शासन व्यवस्थामा चाहिँ प्रभावित छ लोकसभा भन्छन् उनीहरूले फेरि। भन्छै भन्दैन लु भन्नुहोस् त, यत्रो वर्ष तपाईँले खेपेको मुद्दा एजेन्डा हो। आज म कुरा कारै लाग्छ तपाईँलाई। सुन्नु, पहिलो कुरा त कसले के भन्यो त्यो आफ्नो ठाउँमा छ, तर वास्तविकता के हो त्यो आउनु पर्यो। पक्कै पनि म के भने यहाँको सभ्यता संस्कृति, यहाँको माटोबाट यहाँको सिस्टम आएन के, यो इम्पोर्टेड हो, यो आयातित हो, यो औपनिवेशिक चिन्तन सोच हो। यो चाहिँ क्यापिटलिजम कम्युनिजम विचारधारा यो 300 वर्षमा यही त दुनियाँमा हाबी भयो नि त। यो चाहिँ यो रैथाने यो जुन स्वदेशवादको सबै ठाउँको स्वदेशवादको जुन जरा थियो त्यसलाई काट्यो के, अनि परनिर्भर बनाइदियो, परशासित बनाइदियो, मानसिक रूपले नै बनाइदियो। यो नेपालको बिग्रो कारण के त? यो चाहिँ आफ्नो जुन सनातन जुन चिन्तन सोच, सभ्यता, संस्कृति, इतिहास यो सबैलाई समाप्तै गरिदियो नि त, जरै काटियो। जरा काटिएपछि यो परनिर्भर, यो चिन्तन सोच नै परनिर्भर भयो। सपना नै आफ्नो, अब त्यो सपना नै पर शासनको सपना, अब के गर्ने त? परनिर्भरताको सपना। अब के गर्ने? त्यसको कारण त समस्या भयो, हल के गर्ने? त्यसको कारण के? परनिर्भरता पर यो सब आफ्नो पर त्यो गर्ने के त? के गर्ने? अब के गर्ने? अरे त्यो स्वदेशवाद पैदा गर्नु पर्यो नि त। कसरी गर्ने? त्यो कसरी गर्ने त्यही त। अब यसमा यो 270 वर्षदेखि जुन मैले भने शासन र संविधानको जुन सवाल हो, यो गाइड शासन संविधानले गर्छ नि त। शासन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान आयो, यो गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको पनि त्यो औपनिवेशिक चिन्तन सोच भयो। संविधान संशोधन अब पहिले त्यो कुन चिन्तन? यहाँ परिवर्तनको सवाल उत्पीडन परेको जनताले आवाज उठायो, लड्यो, मधेसले लड्यो, आदिवासी जनजाति लड्यो, जो अधिकार पहिचान पाएको थिएन, सम्मान पाएको थिएन, सहभागिता पाएको, त्यो चाहिँ लडाइँ थियो। यो संहिताको माग गर्यो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। तर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुन मानसिकताबाट बन्यो? 72 को संविधान। शिक्षा विधेयक आयो नि, सडकमा मान्छे सुतिरहेछन्, त्यस्तो आयो। शिक्षा विधेयक कस्तो आयो? भ्रष्टाचारलाई कारवाही गर्ने विधेयक कस्तो आयो? अख्तियारको विधेयक कस्तो आयो? सङ्क्रमणकालीन मुद्दामा जोडिएका अपराधीहरूलाई छोड्ने खालको विधेयक आयो। यस्तै आयो, संसदमा त्यस्तै विधेयक आएको छ। यो त संविधानको उपज त्यो देखिँदैछ। अब के गर्ने त? यो गलत भएपछि परिणाम पनि गलतै हुन्छ नि हो। काम तपाईँ जे रोप्नुहुन्छ त्यही न पाउने हो। तपाईँ जे रोप्नुभयो त्यो पाइरह, यो चाहिँ देशमा जे रोपिएको त्यही पाइएको हो। यो रोपाइ नै गलत भयो, यो देशको शासन संविधानै गलत भयो, यो देशको शासन पनि चिन्तन गलत भयो, संविधान बनाउने चिन्तन पनि गलत भयो। भन्नु संविधान जनताको लागि बनाइन्छ होइन र? खेत बदल्न सक्दैन, रोपार बदल्नु पर्यो, बाउसे बदल्नु पर्यो। संविधान जनताको लागि बनाइन्छ त त्यो जनताको लागि संविधानमा त्यही जनतालाई गोली ठोकेर संविधान बनायो, यस्तो पनि देश हो? अनि नाक फुलाउने बस सर्वोत्कृष्ट संविधान बनायो भनेर संविधान सभाबाट संविधान बनायो, त्यही जनता सडकमा लडिरहेको थियो, मरिरहेको थियो, हाम्रो लागि पनि संविधान बनाऊ।
त्यही प्रश्न गरेको मैले त्यो प्रश्न गर्नेलाई यो जवाफ दिनुहोस् कि अस्तिको मङ्सिरको चुनावमा किन उनीहरूको पार्टी राष्ट्रिय पार्टी भएन भनेर मलाई प्रतिप्रश्न गरे। यही प्रश्न सोधेको। जनताले त संविधान त ठिकठाक छैन भन्छन्, यसो भने त्यसो भन्नुहुन्छ राजेन्द्र महतोहरू भनेर मैले प्रश्न सोधेको। राष्ट्रिय पार्टी त हुँदैन, जनताले पत्याउन छोडिसके, एजेन्डा बिर्से भनिदिनुहोस् न भन्नुभयो उहाँले मलाई। भरिको जवाफ दिनुभएको छ। ठिक ठिक ठिक। अनि कस्तो छ भने यो पार्टी भोट यो त बहुत कारण छ यसको पछाडि। पार्टी निर्माण, अघि हामी पार्टी निर्माणको कुरा गरिहाल्यो, यस्तो पार्टी निर्माण गर्यो भने त्यो कुनै पार्टी हो भन्छ नि मान्छेले, यो कुनै पार्टी हो। त त्यसको मतलब त जनता यो सिस्टम जनता र सवाल समाप्त हुँदैन नि हो। कुनै गति कुनै एक्सनले, कुनै व्यक्तिको एक्सनले न सिस्टम खत्तम हुन्छ न सवाल खत्तम हुन्छ, सवाल त रहिरहन्छ नि त। त त्यसैले त्यो चाहिँ यो सवाल उठाउनेको के अरे समर्थन पाएन, यो पाएन। यो नस्लवादी चिन्तन सोच त्याग्नुपर्छ के, यो हुँदैन। समस्या हो, समस्या अब त्यसलाई जनताले अब त्यो तब सिस्टमै यस्तै हो, राज्य सत्ताको सिस्टम यस्तो हो, पार्टी सिस्टम यस्तो हो कि एक त आफ्नो कमी कमजोरी अघि हामी चर्चा गऱ्यौँ, हाम्रो कमी कमजोरी आफ्नो ठाउँमा छ, तर जनताको समस्या के अरे समाधानै नगरिदिने, त्यो मानसिकता चाहिँ छोड्दै नछोड्ने, विचारमा परिवर्तन गर्दै नगर्ने, त्यो भएन नि, त्यो हुँदैन नि। त्यसैले तपाईँलाई सोध्नु पर्यो मैले, तपाईँको चाहिँ मानसिकता परिवर्तन गरे कि नगर्ने? अब सुरु राजेन्द्र महतोबाट गरौँ नि त। मैले के होइन, यहाँ त शासकीय चिन्तन सोचबाट म अर्कै कुरा भन्दैछु। यो ट्र्याकमा गए, यो डिबेट आजको ट्र्याकमा गएन के, यो बडा गोलमाल हाम्रो डिबेट भइदियो। यो डिबेटबाट जनतालाई केही निष्कर्ष दिनुपर्ने अवस्था देखिएन अहिले बडा गोलमाल भयो के। ट्र्याकमा कुनै न कुनै एउटा दिनुपर्छ। जस्तै पार्टी सम्बन्धमा थियो, त्यो एउटा थियो विषय। पार्टी त्यसरी चल्दैन, पार्टी निर्माण हुँदैन, त्यो गलत भयो, त्यसलाई एउटा डिबेट गराउनु पनि ठिकै छ। अब यो देशको सन्दर्भमा यो देश कसरी अगाडि बढाउने त्यो एउटा सवाल हो के। यो मूल कुरा हो। अब म राजेन्द्र महतो गल्ती गरेँ भने सब समस्या चाहिँ ताकमा राखिदिने केही सोच्दै नसोच। यो देशको समस्या के त, म अघि त्यसमा डिबेट गर्दै थिएँ, डाइभर्ट भयो। यो देशको समस्या भनेको यो देश दुनियाँको सम्पन्न देश हुनुपर्ने थियो, प्रकृतिले वरदान दिएको देश हो यो। त्यस्तो जलस्रोत छ, त्यस्तो उ छ के भन्छन्, यो पर्यटन छ, सबै छ यो देश। तर यो देशमा शासन र संविधान परनिर्भर हो, परशासित भयो, औपनिवेशिक भयो, आयातित भयो। म कुरा गरिरहेको थिएँ र कुरा गर्दाखेरि मैले यो क्यापिटलिजम, कम्युनिजम, यो ज्ञान सत्ता चाहिँ पश्चिमा ज्ञान सत्ता हो, पूर्वीय ज्ञान सत्तालाई धरापमा पारियो, यहाँको सभ्यता संस्कृतिलाई धरापमा पारियो, स्वदेशवालाई धरापमा पारियो। केही पनि आफ्नो यो जो थियो आफ्नो सत्व जुन थियो त्यसलाई काटियो, त्यो खत्तम भयो। भनेपछि परनिर्भर भयौँ, परशासित हामी भयौँ, हामी गुलामी मानसिकताका शिकार भयौँ। नेपाल औपनिवेशिक मानसिकताका शिकार भयो। नेपाली जनता नै औपनिवेशिक शासन जस्तो अनुभूति गर्न विवश भयो, बाध्य भयो। र यो भन्दाखेरि मधेस औपनिवेशिक शासनको शिकार भयो, त्यो चिन्तन सोचको शिकार भयो, आदिवासी जनजाति चिन्तनको शिकार भयो, अधिकांश जनता चिन्तन के भने औपनिवेशिक चिन्तनको शिकार भयो। म के भन्ने गरेको छु भने शासन र संविधान जनताको लागि हो, जनताले गर्नुपर्ने हो। यहाँको शासन भनेको कसले गरिरहेको छ? म एकल पटक भनेको छु, हेर्नुहोस्, सत्यबाट भाग्नुहुन्न के। सत्य कसले उठायो भने ती मधेसी यस्तो, तेरो पार्टी यस्तो भनेर अनि त्यो चाहिँ सबै ढाकछोप गर्न मिल्दैन के। म भन्छु शासन र संविधान, आखिर त्यो पार्टी पनि शासन संविधानको लागि बनेको। उत्पीडन परेको समुदाय के अरे उसको पार्टी त्यो उत्पीडित उसबाट चेपुवा परेको हुन्छ, त्यो कमी हुन्छ के, एकदम कमी हुन्छ त्यहाँ। म भन्छु यहाँको शासन कसरी चलेको छ? एकल शासन चलेको छ दाहालजी। कस्तो एकल शासन चल्यो? यहाँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अरे शासन भनेको जनताले खोजेको छ, त्यसको लागि संहिता मागेको थियो। यो संहितालाई पनि धरापमा पारिदियो। संघीय लोकतान्त्रिक गणतन्त्र आयो, जनताले अनुभूति नै गरेन यो हाम्रो शासन हो भनेर अनुभूति गरेन। जनताको जीवनमा कुनै प्रकारको परिवर्तन आएन। नआएपछि यो अवस्था किन? अहिले पनि संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि शासनको चरित्र उस्तै त हो नि। शासनको चरित्र जुन पहिले 10 वर्ष पहिले थियो, चरित्र उही त हो नि। 51 र 52 जे थियो त्यस्तै हो। 1980 मा उस्तै छ। अहिले पनि यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गहरूमा शासन कसरी चलिरहेको छ, प्रतिनिधित्व कस्तो छ हेर्नुहोस् न त। म भन्छु श्वेत पत्र निकालोस् न।
यो 4 वर्ण 6 जातको साझा फुलबारी बन्यो कि बनेन? कसरी भयो त? यो शासनको संरचना कस्तो भइरहेको छ? त यो त्यहाँ समस्या त्यहाँ छ के यो देश सबैको हो, यो नेपाल भनेको सबै नेपालीको हो। 3 करोड नेपालीको साझा हो। नेपाल सबै नेपालीको बनाइएन भने हुँदैन। यो नेपाल सबै नेपालीको लागि बनाएन के, यो केहीको लागि नेपाल बन्यो, केहीको लागि यहाँ शासन र संविधान चलाइएको छ, बनाइएको छ। अनि देश समृद्धितर्फ जान्छ कसरी? देश प्रगतितर्फ जान्छ कसरी? अब के गर्नु? अपनत्व यो त समस्या भयो। एउटै उपाय के त? एउटै उपाय हो, नेपाल सबै नेपालीको लागि बनाउने हो। नेपाल भनेको एकल होइन, नेपाल बहुल राष्ट्रिय राज्य हो। नेपाल एकल राष्ट्रिय राज्य होइन, नेपाल बहुल राष्ट्रिय राज्य भनेको नेपाल सबैको हो। त्यो 4 वर्ण 36 जातको साझा फुलबारी हो। त्यो अनुसारको कुरा गर्यो भने त्यो मधेसी, त्यो साम्प्रदायिक, त्यो विखण्डन, त्यो चाहिँ के कुरा गर्छ, त्यो चाहिँ गाली गर्ने बाहेक कामै गर्दैन, हेप्ने बाहेक कामै गर्दैन। त्यो गर्न मिलेन, त्यो गर्नु हुँदैन। यो देश सबैको देश बनाउनु पर्यो। यो देशको शासन र संविधान त्यसो बनाउनु पर्यो जो सबैको चाहिँ अनुभूति हुने गरी बनाउनु पर्यो। बनाउँदैन कोही भन्दैनन्। त्यो हो त किन भन्दैन भने, तर बनाउँदैन किन बनाउँदैन भने, किनभने त्यो हाली एकल नस्लीय चिन्तन सोचबाट शासन गरेको छ, शोषण गरेको छ। अनि किन त्यो कुरा गर्छ? गर्दैन नि। यो क्यापिटलिजम कम्युनिजम मान्यता राख्ने यी काङ्ग्रेस र कम्युनिस्टहरू, यी मान्यता राख्नेहरू त्यही चिन्तन सोचबाट प्रभावित भएर काम गरिरहेको न हो त। तिनीहरूले त उही कुरा गर्छ, उही काम गर्छ नि। अब यसको लागि मैले के भने यसको लागि नेपाली जनता भिड्नुपर्छ के, यो उत्पीडन परेको जनता पनि भिड्नुपर्छ। हेर्नुहोस्, अधिकार पहिचान चाहने जनताहरू एकजुट हुनुपर्छ। यो छुट्टै मधेस, छुट्टै के अरे आदिवासी जनजाति, पहाडी, त्यो हुँदैन। त्यो उत्पीडन परेको जनता, अधिकार पहिचान चाहने जनता सब गोलबन्द हुनु पर्यो। सुशासन र समृद्धि चाहने गोलबन्द हुनु पर्यो। सभ्यता र संस्कृतिको रक्षा, यहाँ होली वाइन संस्कृतिलाई हाम्रो सभ्यता बच्ने हो र हाम्रो संस्कृति बच्ने हो र? होली वाइन संस्कृति हाम्रो होइन के, त्यो पश्चिमा संस्कृति हो। त पूर्वीय संस्कृतिमाथि आक्रमण भएको भएछ, हाम्रो मौलिक सभ्यतामाथि आक्रमण भएको भएछ। यो देश जान कहाँ लाग्यो हो? यसरी त हुँदैन नि हो। आफ्नो सत्व त गुमाउनु भएन नि। नेपाली माटोको आफ्नो सत्व छ के, त्यसलाई बिर्सेर त्यसलाई गुमाएर अनि इम्पोर्टेड सारा व्यवस्था, इम्पोर्टेड मानसिकता, के भन्छन् यो विचारधारा, ज्ञान सत्ता, आयातित ज्ञान सत्ताबाट शासन कहिलेसम्म गर्ने? त फेल भइसक्यो। त्यो 300 वर्षको परीक्षणबाट फेल भयो। अब आफ्नोपन ल्याउनु पर्यो। नेपाली मौलिक सभ्यता संस्कृतिलाई प्रोटेक्ट गर्नु पर्यो, त्यसलाई पुनर्जागरण गर्नु पर्यो। र त्यसको लागि अब भिड्नु पर्यो। अब यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता हो। सबै राष्ट्रिय मुक्ति आन्दोलन, यो सबैबाट आवश्यकता, यो सबै हिमाल पहाड तराई सबै हिमाल पहाड तराई मधेसमा बस्ने, सुशासन समृद्धिदेखि लिएर सभ्यता संस्कृतिसम्मको रक्षा, अधिकार पहिचान, यो सबै काम कुराको लागि, यो सबैको लागि विगतमा नभएको होइन, आवाज त उठेकै छ नि, तर कुनै पनि पूर्णता पाएन के, अधुरा नै रह्यो। नेतृत्व कसले गर्यो? अब यो फेरि यो कुरा गरेर फेरि यो काम बिग्रिन्छ क्या। जनताले नेतृत्व खोज्छ नि, नेतृत्व आइन्छ नि, आन्दोलनले नेतृत्व दिन्छ के, सडकबाटै नेतृत्व आन्दोलन त्यहीबाट नेतृत्व दिन्छ नि त। नेतृत्व भनेको सामूहिक सबै मिलेर गर्ने हो के, यो सबै मिलेर गर्ने नेतृत्व त्यहीँबाट आउँछ। सामूहिक नेतृत्व हुन्छ, नेतृत्व पैदा त्यहीँबाट हुन्छ। यो देशमा लोकसभाले हुँदैन, त्यसमा लोकसभा पनि हुन्छ, त्यसमा सबै हुन्छ। त्यसमा म भएपछि लोकसभा हुँदैन, त्यहाँ लोकसभा भइहाल्यो नि त। त्यहाँ सबै हुन्छ के। यो देशमा असम्भावी छ, त्यो हुन्छ। यो देशको जनताले त्यही मागिरहेको छ। यो देशमा एउटा ठुलो क्रान्ति हुन्छ, जो इम्पोर्टेड आयातित इम्पोर्टेड जुन चिन्तन ज्ञान सत्ता हो, औपनिवेशिक चिन्तन सोच हो, त्यसलाई परास्त गर्नु पर्यो। यो चाहिँ स्वदेशबाट आउनु पर्यो के, बहुल राष्ट्रिय राज्य आउनु पर्यो। नेपालमा एकलबाट ठुलो आन्दोलनको सम्भावना छ। त्यो त हुन्छ। त्यो आगामी 2 वर्ष 4 वर्षभित्रमा यो एउटा ठुलो एउटा नेपाली जनताले यो स्वदेशवादको लागि आन्दोलन गर्छ, बहुल राष्ट्रिय राज्यको लागि आन्दोलन गर्छ। एक थरी मान्छेले त अर्कै खालको आन्दोलन कुरा गर्दैछन्। एक थरी मान्छेले त तपाईँले भनेको जस्तो आन्दोलन होइन कि राज संस्था फर्किने आन्दोलन पो हुन्छ अब भन्ने खालको पो डरलाग्दो अभिव्यक्ति दिनु थालेको। अब के छ भने एक थरी मान्छेले त्यो विचारलाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। एउटा कुरा भनौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सर्वोत्कृष्ट व्यवस्था दुनियाँमा है, मैले बुझेसम्म। यो गणतन्त्रभन्दा ठुलो अर्को कुनै राम्रो शासन छैन के।
अधिकारको प्रत्यार्जनमा यो संहिताभन्दा अर्को कुनै उपाय हुँदैन के, जहाँ शासन सत्ता जनतामा जान्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको सबभन्दा उत्कृष्ट व्यवस्था हो। यसको प्रयोग भएन, यो प्रयोग गलत भयो। प्रयोग गलत प्रयोग गर्ने मान्छे गलत भयो, प्रयोग गलत भयो। अब गर्ने मान्छे गलत भएपछि त गलत भयो। त यो प्रयोग गलत भएपछि अब यसको विकल्प चाहिँ फेरि राजतन्त्र भन्न कति उचित हुन्छ? मान्छे रिएक्सन हो त्यो। यो पुरानोसँग यो गरेन, यो भन्दा त यो होइन, त्यो यो एउटा स्वतः स्वाभाविक रूपमा भन्ने कुरा हो। यो देशमा राजतन्त्र नभएको हो र? राजतन्त्र छँदै थियो नि त। यो देशमा राजतन्त्र थिएन थियो। 62-63 भन्दा पहिले त राजतन्त्र कुनै रूपमा त थियो नि त हो। त राजतन्त्रको शासनले यो देशको हविगत कहाँ पुर्यायो, देश कहाँ पुर्याएको थियो, पुरा आकाशमा पुर्याएको थियो, अनि यो चाहिँ 62-63 पछि देश पतालमा पुग्यो, त्यो अवस्था हो भने त्यो कुरा भन्नु ठिकै हो। उत्कृष्ट गणतन्त्रले झनै खत्तम बनायो हो एक थरी मान्छेले भन्छ। त्यो गणतन्त्र पनि प्रशासित भयो। गणतन्त्र त्यो संहिता पनि प्रशासित भयो, पर निर्भर भयो, बनाइयो। आज तपाईँ चाइना गएको प्रधानमन्त्री के लिएर आउँछ भनेर त्यो गरेर मानव सरोवर जाँदै हुनुहुन्छ घुमघाम गर्न, मैले भन्न खोजेँ के भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन चिन्तन सोचबाट बन्नु पर्थ्यो त्यो चिन्तन सोचबाट बनेन नि त। म अघि पनि भने संविधान बन्छ तर जनतालाई, उही जनताको लागि संविधान बन्ने, उही जनतालाई हत्या गर्छ, गोली ठोकेर नै संविधान जारी गर्छ। यो कुन मानसिकता हो? त्यो भएन, यो त्यो हुँदैन के। त्यसैले यसको विकल्प राजतन्त्र, अब यसको विकल्प फलाना ठिकाना भनेर हुँदैन के। त्यो मान्छेले विकल्प वैकल्पिक शक्ति खोज्दैछ। वैकल्पिक शक्ति भनेको जनता खोजिरहेछन् हैन। वैकल्पिक शक्ति जनमत खोजे, पहाड हिमाल यतातिर चाहिँ अब स्वतन्त्र पार्टी खोजे, अब पश्चिममा गएर नागरिक उन्मुखी पार्टी खोजे हैन। मान्छे विकल्पतिर जान्छन् क्या। नीति सिद्धान्त आदर्श बिना त पार्टी पनि निर्माण हुँदैन, पार्टी टिकाउ पनि हुँदैन। के हो पार्टीको आदर्श? के हो पार्टीको आदर्श? त हुनु पर्यो नि, मूल्य मान्यता हुनु पर्यो नि। मान्छे त परिवर्तन भोट हाल्न थालिसक्यो। बाबा त्यो हो, त्यो टिकाउ हुँदैन। पक्का हो त्यो टिकाउ विचार चाहियो के, बिना विचारको टिकाउ हुँदैन। यो विचार 300 वर्षदेखि एउटा विचारले आयो। यो के भन्छ नि, क्यापिटलिजम कम्युनिजम एउटा विचार आयो नि, मार्क्स लेनिन विचार आयो नि त। 300 वर्षदेखि दुनियाँमा आयो एउटा विचार। हाम्रो नेपालमा पनि इम्पोर्टेड एउटा विचार आयो, आयातित औपनिवेशिक विचार आयो। यहाँ काङ्ग्रेस कम्युनिस्टहरूले अपनाए विचार। अब त्यो सपना देखाउन सकिरहेको छैन। त्यो काङ्ग्रेस कम्युनिस्टले देशलाई सपना देखाएन, देशलाई अगाडि बढाउने, त्यो असफल जस्तो भयो। भनेपछि एउटा विचार थियो 300 वर्ष, त्यो आयो खत्तम भयो। अब नयाँ विचार चाहियो। तपाईँ व्यक्ति देखाउनुहुन्छ र व्यक्तिमा विचार चाहियो नि। व्यक्ति परिवर्तनले केही पनि हुँदैन। कुनै पनि तपाईँ व्यक्तिको नाउँमा यो फलाना राको के पार्टी साटी भन्नुभयो नि, के नाउँ भन्नुभयो, त्यो डाक्टर सिके राव, रेशम चौधरी, रवि लामिछाने पात्रहरूको विचार के त त्यहाँ विचार हुनु पर्यो। व्यक्तिले केही हुँदैन के, त्यो त क्षणिक हो, त्यो रिएक्सन हो, त्यो प्रतिक्रिया हो, त्यति मात्रै हो। विचार जनतालाई परिवर्तन दिलाउने विचार हो के, विचार चाहियो के। कुन विचार खोज्ने? अब त्यो म त्यही भन्दै थिएँ। त्यसैले तपाईँले जसरी व्याख्या गर्नुभयो त्यो समस्याको हल होइन, त्यसले मुलुकमा निकास दिँदैन। त कुनै व्यक्तिलाई विचार सहितको व्यक्ति चाहियो के। व्यक्ति परिवर्तन गरेर मात्रै हुँदैन, विचार भएको, विचार परिवर्तन भएको। त्यो पनि मैले भने पार्टी व्यक्ति विचार सहितको व्यक्ति त अब म अघि भने त विचार भनेको कस्तो भने, म अघिदेखि भन्दै थिएँ नेपालमा जुन जगमा शासन भयो, विचार शासन संविधान निर्माण भयो 300 वर्ष। यो 300 वर्ष क्यापिटलिजम कम्युनिजम को जुन छिटा थियो त नेपालमा पनि आयो र दुनियाँमा आयो, यहाँ पनि आयो। अब त्यो विचार प्रभावकारी भइरहेको छैन। त्यो पनि माने मैले। राइट। अब यहाँ किन नभएको भने यहाँको जुन रैथाने, यहाँको जुन सभ्यता संस्कृति, यहाँको जुन मौलिक जुन चिन्तन सोच, नेपाल निर्माण हुनु पछाडिको मौलिक चिन्तन सोचलाई, त्यो सत्वलाई नेपाल गुमाएको छ। त्यसलाई पुनर्जागरण गर्नु पर्यो, कतै जानु पर्दैन। मैले के भने यसलाई यसरी बुझ्नु, नेपालको निर्माण पृथ्वीनारायण शाह
शाहको पालामा भयो, पृथ्वीनारायण शाहबाट भयो। त जुन नेपाल निर्माण पृथ्वीनारायण शाहले गरे त कुन जगमा गरेको थियो, त्यो जगको पहिचान गर्नु। हेर्नुहोस्, आफ्नो सत्ता गुमाउनु हुँदैन। यो देश बन्छ, एउटा काम मात्रै गर्नु देश बनिहाल्छ नि। यो देश नेपाल भनेको सबै नेपालीको लागि बनाउनु पर्यो। सबै नेपालीको लागि बन्न सकेन, नेसन बिल्डिङ प्रोसेस पुरै भएन, राष्ट्र निर्माणको प्रक्रिया नै पुरा भएको छैन। भौगोलिक एकीकरण मात्रै भयो, यो देशमा भावनात्मक एकीकरण अहिले पनि भएको छैन। त्यो नभएको कारणले त यो मधेसी हो, यसलाई हेप दिनुपर्छ, यो आदिवासी जनजातिलाई हेप दिनुपर्छ। एक शब्दमा भन्नुस् त, त्यो भावनात्मक एकताको के हो त्यो सूत्र? म त्यही भन्दैछु, एक शब्द बुझ्ने भाषामा भन्दैछु, बुझ्ने भाषामा भनिरहेको छु। त्यो चाहिँ यो नेपाल तब बन्छ जब नेपाल सबै नेपालीको लागि बन्छ, र त्यो तब बन्छ जब जुन भावनाबाट जुन जगमा नेपाल निर्माण भएको थियो, अझ म फेरि पृथ्वीनारायण शाहकै शब्दमा भन्छु, यो 4 वर्ण क्षत्रिय जातको फुलबारी हो। यो बाहुन क्षेत्रीको पनि देश हो, यो आदिवासी जनजातिको पनि देश हो, यो मधेसीको पनि देश हो, यो थारूको पनि हो, मुस्लिमको पनि, दलितको पनि हो। यो सबैको देश हो। सबैले सम्मान पाउनु पर्यो, सबैले अधिकार पाउनु पर्यो, सबैले पहिचान पाउनु पर्यो। यो शासन प्रणाली र संविधान यस्तो बनाउनु पर्यो कि सबैले अपनत्व हासिल गर्न सकोस्। यो देश हाम्रो हो। त्यो अवस्था बनाउनु पर्यो। त्यो अवस्था नबनेकोले देश बनेन। यो व्याख्या भयो, सूत्र चाहियो मलाई। अब सूत्र अब यो त कस्तो छ भने बहुल राष्ट्रिय राज्य, म त्यसको भन्छु एकल राष्ट्रिय राज्यको चिन्तनबाट शासन र संविधान बन्यो। बहुल राष्ट्रिय राज्यको चिन्तन सोचबाट देशको शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। बहुल राष्ट्रिय राज्यको मान्यता भनेको यसलाई एक शब्दमा बुझ्ने हो भने सबैको देश, यो देशमा यो शासन र संविधानमा सबैको अपनत्व, सबैको प्रतिनिधित्व त्यसमा हुनु पर्यो। त्यो हिसाबको परिस्थिति बनाउनु पर्यो, त्यो अवस्था बनाउनु पर्यो। संविधानमा पनि बनाउनु पर्यो र शासन प्रणालीमा पनि बनाउनु पर्यो, शासनको संरचनामा पनि बनाउनु पर्यो। आज न्यायालय हेर्नुहोस्, 80-90% एउटा जातिले पुरै न्यायालयलाई घेरेको होइन। यो संरचना, यो कार्यपालिका, म अघि पनि भने कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा 80% देखि 90% एउटा के अरे एकल भयो। त्यो भएन नि। त्यो व्यवहारिक कुरा पनि गर्नुपर्छ के, लामो भाषण गरेर हुँदैन। प्रतिस्पर्धात्मक गर्ने कि र होइन, प्रतिस्पर्धात्मक त हुन्छ, नहुने कुरै भएन नि। प्रतिस्पर्धा त गर्नै पर्छ नि। प्रतिस्पर्धा गर्ने पनि विधि त छ नि त हो। त्यो प्रतिस्पर्धा, त्यो भित्र प्रतिस्पर्धा हुन्छ नि त। सबैको भित्रमा प्रतिस्पर्धा गराउन मिल्छ नि। यो ठाउँमा नपुगिकन प्रचण्डले चीन भ्रमण गरेर आउँदा पनि केही हुने छैन। भुटानी शरणार्थीको केस निकाल्दा पनि केही यार, यहाँ त ललिता निवासबाट नै केही हुने छैन। फेरि माधव र बाबुराम उम्किहाल्छन्। गर्ने यो व्यवस्था रहेसम्म माधव र बाबुराम उम्किरहन्छ। गर्ने त उनीहरू नै हो नि त। कृष्णबहादुर महराहरू पनि उम्किरहन्छन्। त काण्ड गर्ने पनि उनीहरू नै त। कसले हाल्छ त? कारबाही कसले गर्छ के? भनाइको मतलब यो देश त्यसरी बर्बाद भएको होइन नि। रक्षक नै भक्षक भएपछि कसले जोगाउँछ देशलाई? जसले रक्षाको जिम्मा लिएको छ उनी भक्षण गरिरहेको छ के? अनि कसले त्यसलाई जोगाउँछ? अनि 50 लाख विदेश नगएर त के गर्छ नेपाली? आफ्नो चाहिँ परनिर्भर ऊ भएको छ नि त, आश्रित भएको छ नि त नेपाली। त जबकि मैले भने प्रकृतिले सब वरदान दिएको छ आफ्नै देशलाई। यो 15-20 वर्षमा यो देशलाई स्वर्ग बनाउन सकिन्छ। जति नेतृत्व चाहिँ प्रकृतिले वरदानै दिएन के? त त्यो चाहिँ यो चिन्तन सोच नै भएन के, विचारै भएन। विचारले नै शासन हो। वैचारिक चिन्तन सोच यो अबको बस विचारको बस, ज्ञान सत्ताको जग नै त्रुटिपूर्ण भयो। अबको बस विचारको बस, बिना विचारले त हुँदैन नि। विचार त चाहियो नि यार। विचार भएन भने वैकल्पिक शक्तिले पनि बुझुन्, विचार पहिलो प्राथमिकता। बिल्कुल, त्यो व्यक्तिले केही पनि हुँदैन। विचार बिना पपुलर भएर मत पाउने पपुलिजम भनेको त्यो क्षणिक हो के। अहिले तपाईँ जति भन्नुभयो नि त्यो सब पपुलिजम हो, त्यो क्षणिक हो। त्यो क्षणिक टिक्नेवाला छैन। नेपाली जनता अब मैले भने एउटा राष्ट्रिय मुक्ति क्रान्ति यो देशमा हुन्छ। राष्ट्रिय मुक्ति क्रान्ति सबै मिलेर गर्छ। राष्ट्रिय मुक्ति क्रान्ति, मुक्ति भनेको यी सबै विकृति विसङ्गतिबाट मुक्ति चाहियो नेपाली जनतालाई। नेपाल बनाउनु पर्यो। नेपाल दुनियाँको समृद्ध बनाउनु पर्यो, देश बनाउनु पर्यो। नेपाल सबै नेपालीको लागि बनाउनु पर्यो। यो इमान्दारीसँग जुन दिन स्वीकार गर्छ नि त्यो दिन मुलुक बन्छ। बनिहाल्छ। नबन्ने त कुरा के छ रे? प्रकृति वरदान दिएको छ के? यो देशलाई यति ठुलो वरदान हो। खालि पर्यटन र जल स्रोत मात्रै विकास गर्यो भने यो पैसा राख्ने ठाउँ हुँदैन के?
यो उ त जानु पर्दैन, यो अमेरिका खोजी पनि गर्नु पर्दैन। शासकहरूलाई कमिसनको पैसा कहाँ राख्नु जस्तो भइरहेछ। यो चिन्तन सोच केही नस्लवादी चिन्तन सोच बोकेकाहरूले मुलुकलाई कब्जा पनि गर्यो, शासन शोषण सबै गर्यो के, बर्बाद गर्यो। काण्डै काण्ड हेर्नुहोस् न, काण्डै काण्डले भरि कसले गर्यो त? काण्ड, ललिता निवास कसले गर्यो त? हेर्नुहोस् यिनै पात्रहरू यो सबै नेपाली जनताले बुझिरहेको छ के। अनि 84 मा हिसाब किताब गर्छन्। 84 भन्दा पहिले चाहिँ त्यो अवस्था आउनुपर्छ, बन्नुपर्छ। 84 भन्दा अगाडि नै मुक्तिकान्ति, त्यो भन्दा पहिले भएन भने 84 मा फेरि ढाकको 3 पात उयो हुन्छ, फेरि रिपिटेसन। कुरो यही हो, नेपाली जनताको जीवनमा केही परिवर्तन हुँदैन। अस्ति वामपन्थीहरूले नेकपा भनेर 5 वर्ष बिताइदिए, अब यहाँ फेरि चाहिँ गठबन्धन भनेर यहाँ 5 वर्ष बिताउँछन्, हुनेवाला केही छैन। के त भयो त? खोइ 10 वर्ष बित्यो। बाबा म भने नि यही चिन्तन सोचबाट 270 वर्ष बित्यो, अरे 270 वर्ष बित्छ के, हुनेवाला केही छैन। यही चिन्तन सोचबाट केही हुँदैन। चिन्तन सोचमा परिवर्तन गर्नु पर्यो के, मानसिकतामा विचार र व्यवहार फेर्नु पर्यो। शासन र संविधान मात्रै फेरेर हुँदैन, विचार र व्यवहार फेर्नु पर्यो के। विचार व्यवहार फेर्नुको मतलब के हो भने यो नेपाल सबै नेपालीको हो, यो चिन्तन सोच हामी सबैले बनाऊ, त्यो अनुसारको शासन संविधान बनाऊ। र त्यो बनाउनलाई सितिमिति हुँदैन, जनता सडकमा आउनुपर्छ। राष्ट्रिय मुक्ति काङ्ग्रेस हिमाल पहाड तराई मधेस सबै मिलेर यसलाई सुधार्नुपर्छ, यसलाई मिलेर बनाउनुपर्छ, अनि मात्रै देश बन्छ, अर्को उपाय छैन। ठ्याक्कै समय सक्यो, तपाईँले निष्कर्ष निकालेर जवाब दिनुभयो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममा केही विचार, केही तर्क र मुलुकको अहिलेको जुन खालको परिस्थिति र मुलुक कहाँ जाँदैछ, अहिलेको नेतृत्वले मुलुकलाई कहाँ लगेर फसाउँदैछन् भन्ने चिन्ताका साथ आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।